सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार अनि स्वागत छ यहाँहरूलाई कार्यक्रम सवाल जवाबमा। म मनोज पटेल फेरि पनि आज हाजिर भइसकेको छु हामी समसामयिक विषयमा छलफल गर्नको लागि। देशको राजनीतिक अवस्था अहिले जटिल मोडमा पुगेको छ। सबै नेताहरू र सबै पार्टीहरूको बीचमा आन्तरिक विवाद देखिएको छ। विवादबाट देशका कुनै पनि ठुला पार्टी अहिले बाँकी रहेको छैन र देशका जनताहरू कोरोनाको जटिल महामारीमा फँसिरहेका छन्। कोरोनाबाट जनतालाई बचाउनु भन्दा पनि नेताहरूलाई सत्ता प्यारो भएको अहिले जनमानसमा चाहिँ यो चर्चा बढी विषय पाइरहेको छ र जनताले चाहिँ भोट भन्दा पनि कोरोनाको खोपको आवश्यकता रहेको सामाजिक सञ्जालमा टिका टिप्पणीहरू गरिरहेको छ। यहाँहरूले हेर्दै हुनुहुन्छ। आज पनि देशका समसामयिक विषयवस्तुमा र जनता समाजवादी पार्टीभित्र खास गरी देखिएको विवादको विषयमा छलफल गर्नको लागि हामीसँग यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा रेडियोको टेलिफोन सम्पर्कमा हुनुहुन्छ जनता समाजवादी पार्टीका युवा चर्चित नेता शशि कपूर मियाजी र उहाँसँग पार्टीको विषयमा पनि म धारणा लिने प्रयास गर्छु। वीरगञ्जमा कोरोना नियन्त्रणको लागि भइरहेको प्रयासमा उहाँ कतिको सन्तुष्ट हुनुहुन्छ। उहाँ वीरगञ्जैमा राजनीति गर्नुहुन्छ। मधेस आन्दोलनलाई हाँक्नु भएको उहाँ योद्धा पनि हुनुहुन्छ। पार्टीभित्र यो देखिएको विवाद मधेसी जनताको लागि धोका हो कि वरदान आदि विषयमा म उहाँसँग छलफल बहस गर्ने प्रयास गरेको छु। कार्यक्रम पुरै अवधि सुन्नुहोला, यहाँलाई मेरो निवेदन छ। सर्वप्रथम म शशि कपूरजीलाई कार्यक्रममा स्वागत गर्छु। शशि कपूरजी, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। शशि कपूरजी, यहाँको पार्टी अब लगभग कुनै चमत्कारिक परिवर्तन भएन भने फुट्ने दिशातिर अगाडि बढिसकेको छ। अब पार्टीको फुट निश्चित छ। के सङ्केत पाउनु भएको छ यहाँले? होइन, के छ भने अहिले तपाईँको अब कहाँबाट सङ्केत पाउनुभयो, सामाजिक सञ्जालको मात्र चाहिँ न्युज हेरेर चाहिँ सङ्केत पाउनु छ भने मलाई भन्नु केही छैन। तपाईँको सही कुरा भन्ने भने अब पार्टी चाहिँ टुटफुटको अहिले अवस्था मैले देखिराखेको छैन। पार्टीमा अलिकति वैचारिक मतभिन्दा भएको छ। वैचारिक मतभिन्दा त्यो न्यून हुने स्थिति पनि छ, फुट्ने स्थिति छैन। हाम्रो प्रयास छ। म एउटा केन्द्रीय समितिको सदस्यको हैसियतले र पार्टीको एउटा सिपाहीको हैसियतले अझ पनि हाम्रो पार्टीको 51 जनाको कार्यकारी समिति, केन्द्रीय कार्यकारिणी समिति बनेको छ। अहिले पार्टी बचाउने र फोड्ने यो 51 जना मात्र ठेकदार होइन। यो पार्टीमा हजारौं केन्द्रीय सदस्य छन्, प्रदेश कमिटीका सदस्य छन्, लाखौं कार्यकर्ता छन्। त्यसको भावना के छ भने पार्टी फुट्नु हुँदैन। नेपाली जनता र मधेसको जनताको एउटै भावना हो। यो पार्टी एकीकरणको बेलामा जनताको प्रेसरले, जनताको भावना अनुसार पार्टी एकीकरण भएको, त्यसले गर्दाखेरि अहिले पार्टी फुट्ने अवस्था मैले देखिरहेको। भनेपछि यो शीर्ष नेताको बीचहरूमा, तपाईँको पार्टीको शीर्ष नेताको बीचमा जुन टकराव देखिएको छ अहिले, खास गरेर सत्ता समीकरण प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा एउटा पक्ष कडा रूपमा उभिएको छ, सहमतिहरू भएका छन्, कार्यान्वयनका प्रयासहरू अगाडि बढेका छन्। केपी शर्मा ओलीबाट अन्य पनि धेरै चाहिँ लेनदेनको कुराहरू भएको भन्ने कुराहरू समाचारमा आइरहेको छ। अन्य चाहिँ उपेन्द्र यादव लगायतका पार्टीका अन्य शीर्ष नेताहरू, उहाँका धारका शीर्ष नेताहरूले चाहिँ अब कारवाही गर्नुपर्छ उहाँहरूलाई भन्दै हुनुहुन्छ। होइन, यसमा के छ भने म प्रश्न पार्न चाहन्छु मनोजजी। तपाईँको हाम्रो पार्टीमा 32 जना सांसद अहिले वर्तमान अवस्थामा हुनुहुन्छ। त्यसपछि 51 जना केन्द्रीय कार्यकारिणी समिति छन्। त्यसपछि केन्द्रीय कार्य समिति छ। त्यसपछि तपाईँको चाहिँ एउटा अझ बाबुराम भट्टराईको नेतृत्वमा केन्द्रीय परिषद समिति छ। अहिले तपाईँको यो 32 जना र 51 जना यो पार्टीको ठेकदार जुन बन्नुभएका छन् नि, हामी नै पार्टी फोड्छौँ, हामी नै जोड्छौँ भने तपाईँको अहिले चाहिँ केन्द्रीय कमिटीमा बसै भएको छैन। तर शशि कपूरजी, तपाईँले भने अनुसार 40% चाहिँ पार्टी फुटाउनको लागि 40% चाहिँ कुनै पनि गुटसँग चाहिँ त्यो सम्भावना अहिले न्यून छ, तपाईँले भन्न खोज्नु भएको? होइन, न्यून एउटा कुरा हो।
40%ले यो पार्टी बनाएको होइन नि। तपाईको मधेसी जनताले या नेपालको जनताले जुन शोषित पीडित उत्पीडनमा परेका नेपाली जनताले मत दिएका छन्, यो मत किन दिएको छ यसमा हामीले छलफल गर्नुपर्छ। पार्टी भित्रमा र बाहिरमा पनि मत किन दिएको छ भने शोषित पीडित आदिवासी जनजातिको अधिकार ल्याएर दे, तिमीहरू गएर काठमाडौँमा घर बना, भ्रष्टाचारी गर, गाडी किन र त्यसपछि 40% पुर्याएर पार्टी फोड भनेर नेपाली जनताले मधेसी जनताले मत दिएको होइन। त्यसले यसमा मेरो फरक विचार के छ भने तपाईँ शशीजी तपाईँ त स्पष्ट कुरा राख्ने मान्छे, तपाईँ मलाई दुधको दुध पानीको पानी क्लियर यो भन्नु पर्यो कि पार्टी अब जोगाउनको लागि तपाईहरू सक्नुहुन्छ कि सक्नुहुन्न, किनभने अब पार्टीलाई फुटाएरै जाने सरकारमा अथवा नगए भने फेरि पुरानै पार्टीलाई बिउत्याउने खेलमा तपाईका पार्टीका नेताहरू लागिरहेको छ। समाचार आएको छ, आज आइरहेको छ समाचार। मैले तपाईको कुरामा मैले त्यही मेरो फरक विचार के छ भने तपाईको यो 40% पुर्याएर या पुरानो पार्टी बेउत्याउने, फेरि अर्को दल दर्ता गराउने, त्यसपछि केन्द्रीय कार्य समिति अहिले जीवित छ नि, केन्द्रीय परिषद जीवित छ नि, केन्द्रीय समितिमा पनि छलफल भएको छैन, केन्द्रीय परिषदमा पनि छलफल भएको छैन, प्रदेश समितिहरूमा छलफल भएको छैन। काठमाडौँमा बसेर पार्टी फोड्ने र जोड्ने खेल जुन अहिले हामी हेरिराखेका छौँ र शीर्ष स्तरका नेताहरूको जुन वक्तव्य आइराखेको छन्, त्यो नेपाली जनता र मधेसी जनताको भावनाको विपरीतको मन्तव्य हो। त्यसले गर्दाखेरि यसलाई बृहत अझ पनि हामीले नेताहरूलाई यसले पनि मेरो विघ्न निवेदन के छ भने तपाईहरू अझ पनि एक ठाउँमा बस्नुहोस् र यो केन्द्रीय कार्य समिति र संसदीय दलको अभ्यास आफ्नो ठाउँमा गर्दै गर्नु, तर केन्द्रीय समितिमा ल्याएर चाहिँ राजनीतिक प्रतिवेदन पेश गर्नु पर्यो, त्यसमा छलफल गराउनु पर्यो। केन्द्रीय समितिमा को दोषी हो, को निर्दोष हो, को पार्टीको पक्षमा छ, जनताको पक्षमा छ, मधेसको पक्षमा छ, केन्द्रीय कमिटीलाई सिधै बाइपास गरेर आफ्नो चाहिँ पार्टी आफ्नै स्वार्थको कारणले, आफ्नो फाइदाको कारणले पार्टी फोड्नु भनेको दुर्भाग्य हो। यसको फेरि केन्द्रीय कार्य समिति यदि रहन्छ भने यो कुरा हामी केन्द्रीय समितिमा उठाउँछौँ। त्यसपछि यदि कोही नेता मानेन, आफ्नो व्यक्तिगत स्वार्थको निमित्त पार्टीको मुद्दालाई हटाएर यदि कसै बिर्सेर आफ्नो सत्ता स्वार्थको निमित्त हो या कुनै व्यक्तिगत कारणले गर्दाखेरि यदि अगाडि बढ्यो भने फेरि मत दिने नेपाली जनता हो, मधेसको जनता हो। त्यतिखेर नेपाली जनताले, मधेसको जनताले अब कसरी गर्ने शशि कपूरजी? मैले भन्न खोजेको कुरो के भने अब इमानदारिता देखिएन। संसदीय अभ्यास, दलीय अभ्यास जुन भन्नुभयो, कुनै पनि दलमा चाहिँ दलीय अभ्यासको डिसिप्लिन देखिएन, अनुशासनको सङ्कट परेको छ देशमा। नेकपा एमाले भित्र हेर्नुहोस् या जनता समाजवादी पार्टी भित्रै हेर्नुहोस्, तपाईँको पार्टी भित्रैका एउटा घटकले चाहिँ गएर प्रधानमन्त्री केपी शर्मासँग सम्झौता गर्ने, अर्कै पार्टीको उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरू चाहिँ त्यसको विपक्षमा उभिँदाखेरि यो डिसिप्लिन तपाईँ हेरिरहनु भएको छ। विधि र शासन पार्टीभित्र संसदीय दलीय एउटा व्यवस्था हुनुपर्छ। क्रस भोटिङमा गइरहेका छन्, एउटै दलको पार्टी अर्को दलमा गएर भोट दिने, अर्को दलसँग गठबन्धन मिलाउने। इमानदारिता देखिएन शशि कपूरजी? यो किन यस्तो खेल भइराखेको छ यसमा हामी तपाईँ सबै मिलेर विचार गर्नुपर्छ। आखिर हामीले जसलाई मत दिएर पठाइराखेका छौँ, एउटा डिसिप्लिन भित्र बसेर नेपाली जनता र यो देशको विकासको निमित्त आखिर यस्तो किन भइरहेछ? तपाईँको सारा पार्टीमा यो हुने कारण हो, यसको कारण हामीले खोज्नुपर्छ। घुमिकन यो कारण चाहिँ हामी तपाईँमाथि आउँछ। किनभने मत दिने बेलामा कुन राजनीतिक दलको उम्मेदवारलाई मत दिने हो, त्यो त्यति बेला चाहिँ हामी कहीँ न कहीँ आफ्नो आँखामा पट्टी बाँधेर मत दिने बेलामा छ्याप मत हालेर यस्ता व्यक्तिलाई हामी जुन पठाइराखेका छौँ, जसले न पार्टी निर्माणको भूमिकामा कहीँ हामी देख्छौँ, न संसदीय अभ्यास भनेको के हो त्यो हामी हेर्छौँ, न पार्टीको विधि विधान न अनुशासन, त्यतिखेर त्यो व्यक्ति नमानेको अवस्थामा पनि हामी मत दिएर पठाइराखेका छौँ। त्यसले गर्दा अझ पनि हाम्रो देश एउटा ठुलो द्वन्द्वमा जाने अवस्था मैले देखिराखेका छौँ। यो द्वन्द्वबाट निस्कनको निमित्त अहिले मैले गजबको कुरा हेर्छु,
राजनीतिक जब जब परिवर्तन र राजनीतिक मोडको घुमाउरो अवस्थामा आउँछ त्यसपछि हाम्रो देशको नागरिक समाज पनि बाहिर आवाज उठाएको हामी देख्छौँ। नागरिक समाजले पनि राजनीतिमा इन्ट्रेस्ट र इन्भल्भमेन्ट हामी देख्छौँ। तर अहिले मलाई धेरै दुःख लागेको छ, अहिले कोरोनाको महामारीमा मान्छे चाहिँ औषधि नपाएर मरिरहेछ, आइसियु नपाएर मरिरहेछ, भेन्टिलेटर नपाएर मरिरहेछ। अर्को त्यसको ठिक विपरीत हामी हेर्दाखेरि इमान्दारीका कुरा गर्ने हो भने अहिले नेपाली जनता अब भोकै मर्ने अवस्थामा छ। यति बेला न जनप्रतिनिधि बाहिर निस्केका छन्, न नागरिक समाजले निस्केका छन्। आखिर यो किन भइराखेको छ? जनतालाई मारेर राजनीति गर्ने कि जनतालाई जोगाएर राजनीति गर्ने, यसमा बहस हुनुपर्छ। अहिले यस्तो संवेदनशील अवस्थामा हामी पुगिराखेका छौँ र यो हाम्रो राजनीतिक दलको दुर्भाग्य हो। ठिक 1 वर्षदेखि कोरोनाको जब प्रकोप चल्न थाल्यो विश्वमा, विश्व नै महामारीको भूमिरामा परिरहेको अवस्थामा नेपालमा 1 वर्ष हो राजनीतिक अस्थिरता। यो स्थिरताको कारण राजनीतिक दल हो, जनप्रतिनिधि हो। शशीजी, तपाईहरूले त भन्नुभएको थियो कि अब देशमा वैकल्पिक शक्तिको अवस्था छ, जनता समाजवादी पार्टी वैकल्पिक देशको शक्ति बन्न सक्छ, वैकल्पिक शक्ति अब बनाउनु पर्छ। मधेसमा पनि जनताले तपाईँको पार्टीलाई राम्रै जनमत दियो, मधेसमा तपाईँकै पार्टीको सरकार छ। तथापि अब कसको टाउकोमा के लेखेछ र? यहाँ त के देखियो भने सत्ता प्राप्ति, बार्गेनिङ, सत्ता लिप्सा, मन्त्री बन्ने खेलमा नेताहरू जे पनि गर्न सक्छन्। जनताहरू, मधेसका जनताहरू यो कुरा बुझिरहेका छन्। मधेसको जनताहरूले यो भनिरहेको छ कि किन छलफल तपाईँको पार्टीभित्र गरिएन? पहिला छलफल गरेर एकमत भएर कुनै पनि सहकार्य जहाँ सम्झौता गर्दाखेरि बाधक कुनै थियो र पार्टीभित्र? मैले तपाईँले स्मरण गराउँछु, तपाईँकै रेडियो मार्फत मैले केही महिना अगाडि भनेका थिए, यदि हामी यो देशको वैकल्पिक शक्तिको रूपमा जनता समाजवादी पार्टीले हामी उभ्याउन चाहन्छु भने हामी जनताको काम गरेर हेराउनु पर्छ। मधेसको के मुद्दा हो, त्यो मुद्दा कसरी सम्बोधन हुन सक्छ, संविधान कसरी संशोधन हुन सक्छ, शोषित पीडित जनजाति आदिवासी मुस्लिमका अधिकार कसरी प्राप्त हुन सकिन्छ। यदि यो हामी गराउन सकेनौँ, मात्र समाजवाद नयाँ एउटा कुरा ल्याएर समाजवाद, मधेसवाद, यदि नयाँ कुरा हामी खालि नारामा र भावनामा यदि हामी ल्याउँछौँ भने हुन सक्छ हाम्रो विरुद्धमा नेपाली कांग्रेस र एमाले विकल्पको रूपमा हुन सक्छ। हामी उनीहरूको विकल्पमा आउने हो भने हामी इमानदारीका साथ सम्पूर्ण राजनीतिक हाम्रो पार्टीका सांसद, स्थानीय निकायका जनप्रतिनिधि, कार्यकर्ता एक ढिक्का भएर अगाडि जानुपर्ने अवस्था मैले त्यति बेला भनेका थिएँ। आज सेम त्यही पीडा मलाई भइराखेको छ। मधेसी जनअधिकार फोरम नेपालको के माग थियो? किन यो देशमा चाहिँ कांग्रेस एमाले ठुलो पार्टी हुँदा सद्भावना पार्टी त्यति बेला हुँदै पनि मधेसी जनअधिकार फोरम नेपाल किन आयो? त्यसपछि फेरि मधेसी जनअधिकार फोरम नेपालको नाम हटाएर संघीय समाजवादी फेरि किन बन्यो? फेरि जनता समाजवादी पार्टी किन बन्यो? यो ठुलो छलफलको विषय हो। मैले प्रदेश कमिटीमा पनि भर्चुअल जुम मिटिङमा मैले यो कुरा राखेका छु। त्यसले गर्दा कहीँ न कहीँ हामी एउटा भोजपुरीमा कहावत छ मनोजजी, पुत मागे गइनी कति गवाके ऐनी, त्यही अवस्थामा हामी अहिले पुगेका छौँ। हामी चाहिँ ठुलो पार्टी बनाउने, राष्ट्रिय पार्टी बनाउने योजनामा हामी अगाडि बढिराखेको अवस्थामा अहिले फेरि हामी जहाँबाट मधेसका मुद्दा उठान गरेका छौँ त्यहाँ हामी पुगिसकेका अवस्था छौँ। त्यसले गर्दाखेरि अहिले पनि समय छ। नेताहरूले कुन नेता राम्रो गरे, कुन नराम्रो गरे, राम्रो काम गर्नेलाई धन्यवाद दिउँ, नराम्रो काम गर्ने नेता आत्मआलोचना गरेर फेरि एकै ठाउँमा बसेर हामीले एकबद्ध भएर अगाडि बढ्नुपर्ने बाहेकको विकल्प छैन। यदि यो विकल्प बाहेक अरू नेताहरू यदि बाटो आफ्नो रोजिन्छ भने अब यो विषयमा शशीजी, यो विषयमा यो तपाईको पार्टीभित्रको जुन आन्तरिक विवाद अहिले जुन देखिएको छ, यो विषयमा बाहिरको कुनै शक्ति दोषी छ र यो त तपाईहरूको नितान्त घरको झगडा हो? यसमा कुनै नेकपा एमाले, कांग्रेसले अथवा अन्य देशी विदेशी कुनै शक्तिले काम गरिरहेको छ जसले मधेस केन्द्रित दलहरूलाई एक ठाउँमा बस्नको लागि चाहिँ भाँजो हाल्ने, फुटाउने
कमजोर गर्ने प्रयास गरिरहेको छ, यस्तो तपाईले हेर्नु भएको छ? होइन, मैले यसमा विश्वास गर्दैन। किनभने मलाई काम गर्न ढङ हुँदैन भने नाच नजाने आँगन टेढ भन्दाखेरि अरूमाथि दोष थुपार्नु हुँदैन। हामीले स्वयं यो पार्टी निर्माण गर्दै बेलामा 62 सालमा तपाईको अहिलेसम्म इमान्दारीका साथ बन्ने हो भने यो पार्टी अहिले बनेकै छैन, यो पार्टी बन्ने क्रममा छ। अहिले बन्नु किनभने एउटा राजनीतिक दल भनेको विभिन्न विचार, विभिन्न समुदायबाट आएका व्यक्तिहरूको मिलाएर एउटा राजनीतिक दल बनाइन्छ। यो पार्टीले 5 वर्ष बन्दै बन्दै 2 वर्ष 3 वर्ष जान्छ, फेरि फुट्छ, फेरि बन्दै बन्दै जान्छ, फेरि फुट्छ। अब त पार्टीभित्रमा यसमा पनि ठुलो छलफलको एजेन्डा बनाउनु पर्छ। आखिर यो पार्टी किन बन्दै बन्दै भत्किरहेको छ? त कारण के हो त? यो कसको कारणले भइराखेको छ? हामी मुद्दा तपाई मलाई यो बताउनुस्, दोषी को हो? शशीजी, अब तपाईको पार्टी भित्र दुईटा धार देखिएको छ। मन्त्री बन्ने लाइन लागेको छ, मन्त्री को बन्दैछ भनेर त्यसको नेम लिस्टहरू पनि यहाँले पनि हेर्दै हुनुहुन्छ, समाचारहरूमा पत्र पत्रिकामा आइरहेको छ। यदि त्यो कुरा साँचो हो भने पार्टी तपाईको गम्भीर, अब पार्टीभित्र गम्भीर झगडा, गम्भीर सङ्कट सुरु भएको छ। अब यसमा दोषी को हो? जनताले कसरी तपाईले भन्दै हुनुहुन्छ जनताले त्यो हेर्नुपर्छ। यहाँको पार्टीभित्रको घरको झगडा जनतालाई केही थाहा छैन, जनतालाई यो बताउनुस् दोषी को हो? यसमा मनोजी के छ भने सरकारमा जानु, मन्त्री बन्नु कुनै अपराध होइन। राजनीतिक दल गुण र दोषको आधारमा समर्थन गर्ने, समर्थन फिर्ता लिने र जुन एजेन्डा लिएर अगाडि बढेको छ, यदि कसैले लागिराखेको छ कि मैले यो एजेन्डा थ्रो गरेँ, एजेन्डा थ्रो भइसकेपछि सरकारले सम्बोधन गर्यो, यदि सरकारले सम्बोधन गर्यो र जनताले विश्वास गर्यो भने राजनीतिक दल या कुनै मधेसी सांसद चाहिँ मन्त्री बन्नु हुँदैन, मन्त्री बन्नु अपराध हो भने त्यो कुरामा म विश्वास गर्दैन। सरकार आखिर यही जसले जितेर गएको छ, जुन राजनीतिक दल त्यहाँ प्रतिनिधित्व गरिरहेछ पार्लियामेन्टमा, उसैले त सरकार बनाउने हो नि, उसैले त मन्त्री बन्ने हो नि, त्यही भित्रबाट प्रधानमन्त्री बन्ने हो नि। यो ठुलो विषय होइन। सरकारमा गएर देशको निर्माण, देशको काम गर्नको निमित्त हो, प्रतिनिधि हो। यो चाहिँ अहिले चाहिँ हामीले सम्पूर्ण जनतालाई म आग्रह के गर्छु भने नेपाली जनताको कर र ट्याक्स, खुन र पसिनाको कमाईबाट यो नेपालको सम्पूर्ण जनप्रतिनिधिहरू, सम्पूर्ण कर्मचारीहरू, सम्पूर्ण सेना पुलिसहरू यो करले कसको कमाईबाट तलब लिन्छ? यो हाम्रो तपाईँको ट्याक्सबाट उठेको राजस्वबाट यिनीहरूले अहिले सम्पूर्णले तलब खाइराखेको अवस्था छ। चाहे सांसद होस्, विधायक होस्, गाउँपालिकाको मेयर होस्, यो सबै नेपाली जनताको करको कमाईबाट ट्याक्स लिइराखेको छ। तपाईको तलब भत्ता, सुख सुविधा, गाडी करोडौँको मौज मस्ती गरिराखेको छ। तर आलो पालो भयो नि शशीजी, आलो पालो भयो। तपाईको पार्टीको नेताले नेकपा एमालेको सरकारमा गयो, फेरि सरकारमा फिर्ता आयो, फेरि अब तपाईको पार्टी सरकारमा जाँदैछ। तपाईको पार्टीलाई सरकारमा जाने आउने जनमत छ र होइन? त्यसमा त्यतिखेर हाम्रो अध्यक्ष उपेन्द्र यादवले सरकारमा जानुभयो, 2 बुन्दे केपी ओलीसँग सहमति गरेर जानुभयो। उहाँलाई लाग्यो कि मधेसको मुद्दा सम्बोधन हुन सक्दैन, संविधान संशोधन हुन सक्दैन, रेशम चौधरी छुट्न सक्दैन, तपाईको चाहिँ नागरिकता को समस्या समाधान हुँदैन। त्यसले गर्दाखेरि उहाँलाई नलागेपछि उहाँले फिर्ता हुनुभयो। अहिले चाहिँ तपाईको केही हाम्रो नेतालाई लागिराखेको छ, यही सरकारले, यही व्यक्तिले, यही प्रधानमन्त्री केपी ओलीले हाम्रो माग सम्बोधन गर्छ, उहाँहरूलाई लागिराखेको छ भने उहाँले सरकारमा जाने मनस्थितिमा हुनुहुन्छ। त्यो कुनै दुविधै छैन तपाईको। त्यतिखेर लाग्यो चाहिँ हाम्रो माग चाहिँ सम्बोधन गर्ने स्थितिमा छैन सरकार। जुन तर नागरिकता विधेयककै कुरा गर्ने हो भने अहिले अध्यादेश मार्फत जुन विधेयक ल्याइएको छ त्यो सदनबाट पनि ल्याउने सम्भावना हुँदाखेरि चाहिँ आजैको दिनको लागि यसलाई थाँती राखिएको थियो कि जुन बेला हामीलाई सङ्कट प्राप्त हुन्छ, मधेसी दलहरूको हामीलाई सहयोग चाहिन्छ, त्यो बेला नै यसलाई कार्डको रूपमा प्रयोग गर्ने भन्ने कुरो त देखियो नि शशीजी। तपाईलाई थाहा होला 1 वर्षदेखि अघिल्लो कोरोनाको महामारी अहिले बीचमा तपाईको अहिले यो 1 महिनाको लागि मात्र सदन विघटन थियो। तपाईको कतिवटा पार्लियामेन्टमा विधेयकहरू पेश भएको छ। तपाईको सदनमा विधेयकै पेश हुँदैन, तपाईको डिस्कसनै हुँदैन। तपाईको कसरी भन्नुहुन्छ सदनबाट
मेरो एउटा भनाइ के छ भने सदनबाट डिस्कसन भएर विधेयक जानुपर्ने हो, तर म पीडित छु, मधेसको एउटा नागरिकको हैसियतले नागरिकताको पीडा त्यो मान्छेसँग गएर सोध्नुहोस् जसको बाउको अंकृत र जन्मसिद्ध नागरिकता छ, एउटा छोराको नागरिकता छ, अर्को छोराको नागरिकता छैन, उसलाई भिजा पासपोर्ट बनाउनलाई नागरिकता चाहिन्छ, मृत्युको लागि नागरिकता चाहिन्छ, जन्मको लागि नागरिकता चाहिन्छ, पढाइको लागि नागरिकता चाहिन्छ। त्यो मान्छेसँग गएर सोधौँ न। कुनै पनि बहानामा कुनै पनि समयमा राम्रो काम जसले गर्छ उसलाई हामीले प्रोत्साहन दिनुपर्छ। चाहे सङ्कटको अवस्थामा होस्, यो भन्दा अघि धेरै पार्लियामेन्टहरू आयो, शेरबहादुर देउपाजीको आयो, तपाईँको गिरिजाबाबुको आयो, तपाईँको सुशील कोइरालाजीको आयो, प्रचण्डजीको नेतृत्वमा सरकारमा हामी गए, कोही ल्याएको त त्यतिखेर त सङ्कट थिएन। त्यसले गर्दा राम्रो काम जुन बेला जसले गर्छ भने उसलाई हामीले थ्याङ्क्स भन्नुपर्छ। अब म कार्यक्रमको अन्ततिर आइसके शशीजी, धेरै राम्रो बहस भयो तपाईँसँग। अब जनता समाजवादी पार्टीको एउटा तपाईँ बौद्धिक लेभलको नेता पनि हुनुहुन्छ, पार्टीको केन्द्रीय समितिमा हुनुहुन्छ। जनता समाजवादी पार्टीको विवाद तपाईँलाई आशा छ अहिले अब विवाद यो मिल्छ, सेफ ल्यान्डिङ के हुन सक्छ अब? होइन, अहिले पनि हामी आशावादी छौँ र आशावादी बन्नुपर्छ। मैले सम्पूर्ण शीर्ष स्तरका नेतालाई र जिल्लाका केन्द्रीय कमिटीका सम्पूर्ण साथीहरूलाई मेरो निवेदन के छ भने हामी एक अरूको नेतामाथि अहिले टीका टिप्पणी गर्ने अवस्था होइन। हामी आफ्नो ठाउँबाट नेताहरूलाई सल्लाह र सुझाव देऊ। अहिले नेपाली जनता, मधेसी जनता, सम्पूर्ण नेपाल चाहिँ कोरोनाको महामारीमा छ, जहाँ भोकमरीको अवस्था छ, जहाँ खोप पाएको छैन, भेन्टिलेटर पाएको छैन, अहिले चाहिँ घर बाहिर निस्किने अवस्था छैन। यस्तोमा चाहिँ हामीले मिलेर जानुपर्छ। मधेसको जनताले हामीलाई म्यान्डेट दिएको छ, मिलेर यो देशको निकास दिने, छुटेर आउने होइन, मतलब फुटेर आउने होइन, जुटेर आउने हो। हामी आफ्नो आफ्नो ठाउँबाट आफ्नो नेतालाई सल्लाह र सुझाव दिने अवस्था छ। एक नेता अरू नेतालाई, एक कार्यकर्तालाई गाली दिने, टीका टिप्पणी गर्ने, सामाजिक सञ्जालमा जथाभावी लेख्ने अवस्था अहिले छैन। त्यसले गर्दा हामी सकारात्मक सोच राखौँ। सकारात्मक सोचबाट नै पार्टी पनि भनेपछि तपाईँको पार्टी शशीजी, अन्तमा हामी यो निष्कर्ष निकाल्न सक्छौँ कि तपाईँको पार्टी सरकारमा जाने बलियो सम्भावना छ, मन्त्री बन्दै हुनुहुन्छ, वीरगंजका पनि साथीहरू बन्दै हुनुहुन्छ भन्ने कुरोहरू आइरहेको छ। अब नयाँ मन्त्रीमण्डल गठन हुँदैछ, तपाईँको पार्टीको नेताहरूको नाम आइरहेछ, लामो लाइन लिस्ट छ त्यसमा। यो हुने बित्तिकै आधिकारिक पार्टीको कुनै आधिकारिक निर्णय अहिलेसम्म भएको छैन। यो सामाजिक सञ्जालको सारा न्युज मान्नुपर्ने आवश्यकता छैन तपाईँको। त्यसले गर्दा पार्टीको जबसम्म आधिकारिक निर्णय हुँदैन तबसम्म मान्ने स्थिति रहँदैन। त्यसले गर्दाखेरि यो सम्भावनाको खेल हो, राजनीतिकमा भोलि जे पनि हुन्छ। त्यसले गर्दाखेरि पार्टीको भनेपछि अब तपाईँको पार्टीको विवाद कुन दिशामा जान्छ त्यसको लागि नयाँ मन्त्रीमण्डल गठनसम्म मधेसी जनताले, नेपाली जनताले कुर्नु पर्यो। नेपाली जनताले कुर्नुपर्ने अवस्थै छैन। नेपाली जनता त आफ्नो छाती मुटुमाथि हात राखेर जहिले पनि हेरेकै छ नि। नेपाली जनता जुन दिन मुटुबाट हात हटाइदिन्छ त्यो दिन यो देशको सारा राजनीतिक दल सही ट्र्याकमा आइहाल्छ। अब त्यो पनि दिन आउने अवस्था छ। अब नेताले हेर्नुपर्छ, जनताले हेर्नु जरुरी छैन। जनताले धेरै सहे, जनताले धेरै मरे, जनता अहिले आक्रान्त अवस्थामा छ, तपाईँको भोकमरीको अवस्थामा छ, अहिले ऋण टाउकोमा बोकेको छ, भोकै मर्ने स्थितिमा छ। वीरगंजमा कोरोनाले भटाभट मान्छे औषधि नपाएर, मृगौला रोगीको उपचार नपाएर, डायलिसिस नपाएर कोरोना रोगीहरू, अन्य रोगीहरू वीरगंजमा मरिरहेका छन्। प्राइभेट हस्पिटलहरूले जनताको ढाडै सेक्ने गरी शुल्क उठाइरहेको छ। तपाईँको पार्टी, तपाईँको बलियो उपस्थिति पर्साद जिल्लामा छ। तपाईँका पार्टीको नेताहरू पर्साद जिल्लामा, वीरगंजमा ध्यान केन्द्रित गरिरहेका छैनन्। तपाईँको सबै सांसदहरू अहिले काठमाडौँ केन्द्रित छन्। जनताको दुःख सुखमा उहाँहरू सहभागी हुनुहुन्न। यसलाई अब कसरी लिनुभएको छ तपाईँले? मैले यसमा मनोजी, म स्वयं दुखी छु एउटा केन्द्रीय समितिको सदस्यको हैसियतले। जब कोही मान्छे सांसद बन्छ, कोही मान्छे मेयर बन्छ भने त्यो पार्टीको हुँदैन कि त्यो पुरै आफ्नो जिल्लाको हुन्छ, आफ्नो क्षेत्रको हुन्छ। तपाईँको कुरा एकदम ठिक हो। अहिले जुन पार्टीबाट पनि निर्वाचित
जनप्रतिनिधिहरू जुन प्रकारको बलियो उपस्थिति हुनु पर्थ्यो त्यो उपस्थिति यो महामारीमा मैले देखिएन। बरु धेरै धन्यवाद बन्नुपर्छ। यहाँ केही रोटरी क्लबहरू, केही साई दरबार राजेश मानजीको एउटा संस्था छ, एक दुईवटा अझ संस्था जुन कमसे कम एउटा सकारात्मक दिशातिर गइराखेको छ, एउटा राम्रो काम गरिराखेको छ। तर यहाँ जनप्रतिनिधि बनाउने जो कि नेपाली जनताको ट्याक्सको पैसाबाट करोडौँको गाडीमा घुमिराखेको अवस्थामा हामी देख्छौँ, तब हामीलाई दुःख लाग्छ कि यो करोडौँको गाडीमा घुमिराखेको मान्छे जनता कहिले महामारीमा जनता भोकमरीमा मरिराखेको छ, एउटा भेन्टिलेटर नपाएर मरिराखेको छ, एउटा रेमडेसिभिर नपाएर दर्जनौं नारायणी उपक्षेत्रीय हस्पिटलमा मरेको प्रमाणित यहाँ प्रमाणहरू छ। तर अहिले जनप्रतिनिधिहरूको उपस्थिति शून्य अवस्थामा छ। यसले हामीले सकारात्मक रूपमा हामीले लिनुपर्छ। यो चाहे कसलाई यो मेरो कुराले कसलाई राम्रो गर्यो नराम्रो गर्यो त्यो मसँग चिन्ताको विषय होइन, तर जनप्रतिनिधिको जुन कर्तव्य हो, जनतासँग जुन आशा र भरोसा दिएर मत लिएर निर्वाचित गएका छन् ती हाम्रा साथीहरूको उपस्थिति अहिले वीरगञ्जमा पर्सा जिल्लामा कहीँ कतै देखिएको मैले महसुस गरेको छैन। त्यति मात्र होइन मनोजजी, तपाईँको एउटा त तपाईँको औषधि नपाएर मान्छे मरिरहेछ, अर्को चाहिँ पुलिसको दमनबाट मान्छे मरिराखेको छ। भर्खरै हेर्नुभयो होला, हिजो एउटा मेडिसिन पसलमा एउटा तपाईँको अधिकृत लेभलको डिएसपी गएर चाहिँ धानाधुन कुटाई गरेको अवस्था छ। तपाईँको औषधि लिन गएको मान्छेलाई पुलिसले तपाईँको एउटा के घेराबन्दीमा उभ्याएर बसाएको छ। खोइ पर्सा जिल्लामा तपाईँको पर्सा जिल्ला त राजनीतिक विहीन जिल्ला भइसकेको छ, जनप्रतिनिधि विहीन जिल्ला भइसकेको छ। जति भ्रष्टाचारी गरे पनि, जति गलत काम गरे पनि बोल्नेवाला कोही छैन, माइबाप कोही छैन अहिले पर्सा जिल्लामा, स्पष्ट भन्ने हो भने। हवस् त, अब हामी धेरै राम्रो बहस भयो। तपाईँको कुरालाई तपाईँको पार्टीको नेताहरूले पनि मनन गर्नेछ र तपाईँ आफै पार्टीको एउटा जिम्मेवार व्यक्ति भएको कारणले, जिम्मेवार नेता भएको कारणले गर्दा यो कुराहरूलाई आफ्नो पार्टीको केन्द्रीय कमिटीमा अथवा आफ्नो साथीसँगको भेटघाटको छलफलमा नेताहरूसँग यो कुरा तपाईँ उठान गर्नुहुन्छ। जनताले त्यो आशा गरेको छ। हामीलाई समय उपलब्ध गराइदिनु भयो, यो बहसमा सहभागी भइदिनु भयो, आफ्ना विचारहरू साझा गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, धन्यवाद। उहाँ हुनुहुन्थ्यो शशि कपुर मियाजी, जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य, पर्सा जिल्लाका चर्चित नेता। र पार्टीको विवाद र नेताहरूले, उहाँकै पार्टीको नेताहरूले जुन अहिले चरित्र देखाइरहनु भएको छ त्यो विषयमा पनि जे सत्य छ त्यो उहाँले बोलेर जानुभएको छ। पर्सा जिल्लामा लकडाउन फेरि बढेको छ, निषेधाज्ञा जारी छ, अति आवश्यक बाहेक घर बाहिर ननिस्किदिनु होला। अवस्था अहिले बहुत दयनीय छ। नेताहरू मन्त्री बन्ने खेलमा छन्, सरकार गिराउने जोड घटाउमा छन्, तपाईँलाई जनतालाई हेर्ने कोही छैन। यो अवस्थामा चाहिँ केही दिन हामी अझ सजगता अपनाएर कोरोनालाई जित्न सक्छौँ। कोरोनाको अहिले जुन ग्राफ छ घटिरहेको छ, हामी आशा गरौँ शुभ सङ्केतहरू हामी छिटै प्राप्त गरौँ, कोरोनालाई हामी छिटै विजय गरौँ भन्दै आजको कार्यक्रम सुनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र प्राविधिक मित्र अनुपजीलाई पनि सहयोगको लागि धेरै धेरै धन्यवाद दिन्छु। भोलि फेरि पनि यस्तै बहसको साथमा म उपस्थित हुनेछु। समय उपलब्ध गराइदिनु भएकोमा शशि कपुर मियाजीलाई पनि एकचोटि म पुनः धन्यवाद दिँदै मनोज पटेल आजको कार्यक्रमबाट म ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार।